बन्दाबन्दी खुल्नअघि काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या 400 को नजिक थियो, तर हाल त्यो संख्या दोब्बरभन्दा बढीले बढेर 1000 नागेको छ। बन्दाबन्दी खुलेपछिको बजारमा बढेको चहलपहलसँगै संक्रमितको संख्यामा देखिएको वृद्धि र जोखिम नियन्त्रण गर्न काठमाडौँ महानगरपालिकाले दर्जनभन्दा बढी स्थानमा पसल व्यवसाय सञ्चालन र आवाजावतमा रोक लगाएको हो। काठमाडौँ महानगरपालिकाको इन्द्रचोक, न्यूरोड, प्युखा, महाबौद्ध र हाडीगाउँको कोटाल टोल लगायतका स्थानमा महानगरपालिकाले अर्को निर्णय नभएसम्म तत्कालका लागि व्यवसाय सञ्चालन र आवाजावतमा रोक लगाएको छ। ती स्थानमा एउटै घरमा 11 जनासम्म संक्रमित फेला परेपछि जोखिम थप बढ्न नदिन ती क्षेत्रहरू सिल गरिएको र ती स्थान कम्तीमा हप्ता 10 दिनसम्म पूर्ण बन्द रहने काठमाडौँ महानगरपालिकाले बताएको छ। 12-13 ठाउँ जति हामीले चाहिँ यो अहिले चाहिँ सिल गरेको छ होइन, त्यो पनि के भन्दाखेरि अब प्रहरी प्रशासन सबैसँग छलफल, त्यहाँको व्यापारीसँग छलफल गरेर यो कामहरू अगाडि बढेको छ। र यो चाहिँ मैले भने कम न्यूनतम यो 7 दिन र 9-15 दिनसम्म यो चाहिँ नियन्त्रणमा लिने भन्ने कुरा चाहिँ हो। स्थानीय प्रशासनको समन्वयमा महानगरपालिकाले सिल गरेका ती स्थानहरूमा असल व्यवसाय र हिन्डुलमा रोक लगाइएको भए पनि कतिपय स्थानमा भने निर्बाध रूपमा व्यवसाय सञ्चालनमा आएको देखिन्थ्यो। तर स्थानीयहरू भने आफ्नो टोल छेउमा बढेको संक्रमणको जोखिमले गर्दा चिन्ता थपेको र जोखिम बढ्न नदिन महानगरपालिका र प्रशासनले निगरानी बढाउनु पर्ने बताउँछन्। आज हाम्रो यहाँ टोलमा भएको छ होइन, आज 5-10 जना देखिएको छ। अब भोलिको दिनमा चाहिँ यो 5-10 जनाले गर्दाखेरि त 100-1000 हुनसक्छ। अब यो यस्तो यो लापरवाही जस्तो भइरहेछ होइन, अब डक्टरहरू पनि डराइरहेछन्। समस्या सबभन्दा अब एउटा दुइटा मान्छेले गरेर त हुँदैन। बिहान पहिरोहरू आएर उहाँहरूले त के गरिदिनु भने एउटा केही समयको लागि क्लोज गरिदिनुहोस् भन्नुभएको थियो। त्यही हिसाबले आज यो अलिकति माओदो एरिया, असन एरिया, तपाईँको न्युरोड एरिया र भोटाइटी एरियामा चाहिँ अलिक सिल जस्तै गरिएको छ भन्ने कुरा चाहिँ पुलिस प्रशासनले हामीलाई जानकारी गर्नुभयो। ओडाले चाहिँ आज सेनिटाइजरहरू छरेर सरसफाइ यताउता सेनिटाइजरहरू छरेर गरेको छ। पछिल्लो 2 सातामा उपत्यकाका 70 भन्दा बढी स्थानमा संक्रमित भेटिएका छन्। भाइरस संक्रमणका कारण राजधानी काठमाडौँमा हालसम्म 6 जनाको मृत्यु भइसकेको छ भने 860 जना संक्रमित उपचारत छन्। राम थापाको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।